सबैलाई नमस्कार। म प्रदीप खतिवडा। सदा चाहिँ आज मिति 2078 साल जेठ 13 गते बिहिबार नयाँ टपिकका साथ उपस्थित भएको छु। आशा गर्छु यहाँहरू घरमा सुरक्षित हुनुहुन्छ, शारीरिक रूपमा तन्दुरुस्तीमा ध्यान दिनुभएको छ, मानसिक रूपमा सबलता र भावनात्मक रूपमा स्थिरताको लागि प्रयत्न गर्नुभएको छ, बलिष्ठ भएर आफ्ना दिनानुदिन गर्ने कामहरूमा अध्ययनको मात्रा पनि बढाउँदै लगेर लानुभएको छ। यहाँले राम्रो पढेर बस्नु भएको छ र तयारी खास तरिकाले गर्नुभएको छ भन्ने विश्वास लिएको छु। मेरो यो विश्वासमा कुठाराघात नपार्नु होला। यो विश्वास मैले लिएको विश्वासमा यहाँहरूको भलाइ छ। कुठाराघात पार्नुभयो भने यहाँलाई घाटा छ। त्यसैगरी सामाजिक सञ्जाल, अध्ययनका अवरोधहरू, मोबाइल, फेसबुक, इन्स्टाग्राम, टिकटक लगायत कोभिडका दुःखद समाचार, कोही कोभिडबाट प्रभावित छ होला, तपाईको नजिकको मान्छे, कोही ढलिसक्यो होला, कोही ढल्ने तर्खरमा छ होला। यो सबैको बावजुद पनि यहाँको संसार चाहिँ चलाउनु पर्नेछ। त्यो यहाँको संसार चाहिँ कोभिड पछाडिको संसारको लागि पनि अहिलेको अवस्थामा अध्ययन जरुरी छ। घरमा बसी बसी अध्ययनलाई अगाडि बढाउन चाहनुहुन्छ भने हामीले स्मार्ट जीकेको करियर एकाडेमीबाट कृषि विकास बैंकको 4औं र 5औं तहको कक्षाहरू नियमित रूपमा चलाइरहेका छौँ। बिहान 5:30 बजेदेखि 8 बजीसम्म हामी त्यो कक्षाहरू सञ्चालन गर्छौँ। त्यसमा तपाईँ आबद्ध हुन चाहनुहुन्छ भने स्मार्ट जीकेको नम्बर फेसबुकमा गएर खोजेर स्मार्ट जीकेलाई फोन गरेर आवश्यक प्रक्रिया पनि पुरा गर्न सकिन्छ। खैर, त्यो त आफ्नो ठाउँमा छँदैछ। तर अन्य यो हाम्रो नियमित भिडियोको भेटघाट चाहिँ विशेष गरी एउटा टपिकमा यहाँलाई इन्साइट दिउँ भनेर हो। र आज चाहिँ हामीले यो उत्प्रेरणा, कर्मचारी उत्प्रेरणाबाट क्वेसन लिएर आएका छौँ। यसमा आउन सक्ने टाइपको क्वेसन चाहिँ जस्तो कर्मचारी उत्प्रेरणा भनेको के हो, बैंकमा कर्मचारी उत्प्रेरणामा देखिएका समस्याहरू के हुन्, समाधानका उपायहरू के हुन्, एउटा यस्तो खालको क्वेसन आउँछ। अर्को चाहिँ कर्मचारी उत्प्रेरणा भनेको यसका सिद्धान्तहरू के हुन् भन्ने क्वेसन आउन सक्छ। कर्मचारी उत्प्रेरणा भनेको के हो, उत्प्रेरणाको महत्त्व के छ, यो कार्य सम्पादन मूल्याङ्कनमा किन आवश्यक छ, यस्तो टाइपको क्वेसनहरू आउन सक्छ है। यी त भए आउन सक्ने खालका क्वेसनहरू। आज मैले ल्याएको एउटा सम्भावित महत्त्वपूर्ण क्वेसन चाहिँ के हो भने कर्मचारी उत्प्रेरणा भनेको के हो, कर्मचारी उत्प्रेरणाका सिद्धान्तहरू चर्चा गर्दै बैंकमा कर्मचारी उत्प्रेरणाका लागि कुन सिद्धान्त बढी उपयोगी हुन्छ, किन, आफ्नो विचार दिनुस् भन्ने क्वेसन। व्हाट इज इम्प्लोइ मोटिभेसन? ब्रिफली एक्सप्लेन द थियरीज अफ इम्प्लोइ मोटिभेसन। विच थियरी इज एप्रोप्रिएट इन बैंक टु मोटिभेट द इम्प्लोइज? वाइ? यस्तो खालको क्वेसन आउन सक्छ कि जसमा एकचोटि आएको पनि छ जस्तो लाग्छ 2076 सालमा होइन। त्यो यहाँलाई फेरि आउन पनि सक्ने खालको क्वेसन हो जहाँ उत्प्रेरणाका टपिकहरू छन् त्यहाँ। अब कर्मचारी उत्प्रेरणा यो अब तपाईँले अलि भिन्दै तरिकाले पढेको हुनसक्छ वा उत्प्रेरणालाई त्यसरी नसोचेको हुनसक्छ। तर खास उत्प्रेरणाको एकदमै राम्रो डेफिनेसन, न्यायसङ्गत डेफिनेसन चाहिँ के हो भने सङ्गठनात्मक लक्ष्य प्राप्तिका लागि सङ्गठनमा रहेका मानव स्रोतलाई अतिरिक्त अग्रसरता गराउने कार्यलाई कर्मचारी उत्प्रेरणा भनिन्छ। यो कर्मचारीको मनोवैज्ञानिक पक्ष हो, तर व्यवस्थापनको व्यवस्थापकीय कार्यक्षमतामा निर्भर रहन्छ। व्यवस्थापनले सकारात्मक र नकारात्मक औजारको प्रयोग गरी कर्मचारीलाई कामप्रति अग्रसरता गराउने, अतिरिक्त कार्य सम्पादनका लागि तयार पार्ने र अतिरिक्त कार्य सम्पादन गराउने कार्य खासमा कर्मचारी उत्प्रेरणा हो। यसरी लेख्नुपर्छ है। यो यति लेखे पुगी पनि हाल्छ यो क्वेसनमा। इम्प्लोइ मोटिभेसन इज अ म्यानेजरियल टेक्निक टु मोबिलाइज विथ एडिसनल इफिसियन्सी टु अचिभ द प्री-डिटरमाइन्ड गोल अफ अर्गनाइजेसन. It is employee psychological factor, but management should fully responsible to motivate the employees. Paragraph change गरेर employee motivation is selfish technique. That means it is drive through need. Management should analyze the employee's need and inject the monetary and non-monetary factor to optimize the need and to fulfill the organizational goal. अनि यसलाई अर्को तरिकाले कसरी भन्नुपर्छ भने कर्मचारीले व्यक्तिगत लक्ष्य प्राप्तिको प्रयत्न गर्दछ,
सङ्गठनको व्यवस्थापन सङ्गठनात्मक लक्ष्य प्राप्तिमा तल्लीन रहन्छ। जब कर्मचारीले सङ्गठनात्मक लक्ष्यमा चिन्तित हुने र सङ्गठनले कर्मचारीको लक्ष्य प्राप्तिका लागि चिन्ता व्यक्त गर्छ र त्यो अनुसारले काम गर्छ, तब दुवै पक्षमा उत्प्रेरणा छाउँछ भन्नुपर्छ। मोटिभेसन क्यान इन्टरसेक्ट पर्सनल गोल टु म्यानेजमेन्ट एन्ड अर्गनाइजेसनल गोल टु इम्प्लोइज एन्ड भाइस वर्सा। इम्प्लोइ मोटिभेसन क्यान फुलफिल बोथ निड इन अर्गनाइजेसन भन्नु पर्यो। यसरी डिफाइन गर्नुपर्छ है मोटिभेसन। अब यो लाउरेमाया चाउरे पिरती तरिकाले लेखेर हुँदैन जाँचमा, होइन, ड्यासिङ तरिकाले एन्सर लेख्नुपर्छ क्या। लेख्न त सबैले लेख्छन् होइन, पास हुनेले लेख्छ, फेल हुनेले लेख्छ होइन। तपाईँको अहिले कम्पिटिटरहरू 10,000ले जाँदै भने 10,000ले लेख्छन् नि, तर पास हुने त 40-50 जना हो नि। त्यसरी पास हुने गरी चाहिँ ड्यासिङ एन्सर आउनुपर्छ। त्यो भनेको ठ्याक्कै आउनु पऱ्यो क्या। यो उत्प्रेरणा भनेको होइन, भित्रैबाट काम गरौँ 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 भन्ने होइन, कामको लागि इच्छित हुने। तपाईँलाई लागेको छ नि अब हप्ता 10-15 दिन भइसक्यो, मैले आज 16औँ दिन भइसक्यो होइन, मैले तपाईँलाई पढ्नुपर्छ भनिरहेको छु। एकछिन सुन्दाखेरि ठिकै लाग्छ, एकछिनमा बिर्सिहाल्नुहुन्छ नि, उत्प्रेरित हुनु भएको छैन नि त। त्यो पढौँ लाग्ने उत्प्रेरणा होइन क्या, होइन, पढिहाल्नु पऱ्यो। हिजोभन्दा आज धेर पढ्नु पऱ्यो। हिजो 4 घन्टा पढ्नु भयो, आज 5 घन्टा पढ्नु पऱ्यो पो उत्प्रेरणा जागेछ भन्नु। लाउरे पारा हिजो जति पढ्यो आज नि त्यति, त्योभन्दा त कम रफ्तारमा छ भने त उत्प्रेरणा होइन। सो उत्प्रेरणा भनेको चाहिँ अतिरिक्त अग्रसरता हो कि खासमा। यो नियमित दाल भात तरकारी खानु उत्प्रेरणा होइन कि, त्यो त्यहाँबाट अतिरिक्त के गरौँ, त्यसले कार्यालय आएको छ गएको छ होइन, दुगु लन्ठ्याङ गरेर हिँडेको छ, उत्प्रेरणा होइन क्या। उत्प्रेरणा आएको ठ्याक्क हिजो के गर्यो, अब कति धेर गर्यो, उसले एडिसनल इफोर्ट कति दियो, द्याट इज मोटिभेसन। काममा भने त्यही हो। अब यो थ्योरीको कुरा गर्दाखेरि चाहिँ अब थ्योरी एकदमै छोटो लेख्नुपर्छ। यहाँहरूलाई यो उत्प्रेरणाको सिद्धान्त यदि जाँचमा आयो भने यहाँले टाइम म्यानेज गर्न सक्नुहुन्न जस्तो लाग्छ। एउटा थ्योरी चाहिँ मास्लोको निड हायरार्की थ्योरीको बारेमा लेख्नुहोस्। मास्लोको आवश्यकताको पदसोपान सिद्धान्त के भन्नुपर्छ भने, मास्लोले कर्मचारीका आवश्यकतालाई 5 भागमा विभाजन गरेका छन् र यी आवश्यकता क्रमैसँग अगाडि बढ्छन् भनेका छन्। व्यवस्थापनले कर्मचारीको जुन तहको आवश्यकता छ त्यही तहको आवश्यकता पहिचान गर्यो भने मात्रै उत्प्रेरणा हुन्छ। सक्यो, यति त हुन लेख्ने। Maslow has identified 5 different layers of need. Those needs are fulfilled each other. Management should analyze the level of need and inject the instrument. यति हैन, उत्प्रेरणामा निडको पहिचान गर्ने, निड पहिचानको लागि इन्स्ट्रुमेन्टको प्रयोग गर्ने, बस त्यति हो क्या लेख्नुपर्ने। अर्को छ हजबर्ग्स 2 फ्याक्टर थ्योरी, हजबर्गको 2 तत्त्व सिद्धान्त। यसमा चाहिँ के भन्छन् भने, हजबर्गले कर्मचारीका आवश्यकतालाई 2 भागमा विभाजन गरेका छन्, आरोग्य तत्त्व र उत्प्रेरणा तत्त्व। आरोग्य तत्त्व भयो भने कर्मचारीले काम गर्छ, आरोग्य तत्त्व भएन भने कर्मचारीले काम गर्न छाड्छ, जस्तै तलब। उत्प्रेरणा तत्त्व भयो भने कर्मचारीले अतिरिक्त हौसलाका साथ काम गर्छ, उत्प्रेरणा तत्त्व भएन भने कर्मचारी अनुप्रेरित हुँदैन तर काम चाहिँ गरिरहन्छ। Hosberg identified 2 types of employee need. They are hygiene factor and motivation factor. Presence of hygiene factor, employee cannot motivate, but absence of hygiene factor, employee abandon the work like salary. तलब भएन काम गरिन्छ, गरिदैन नि हैन, तर तलब पाएर चाहिँ फुर्केर ब्रुक ब्रुक उफ्रेर हैन, काँधमा खुट्टा हालेर काम गरिदैन नि हैन, तलब आउँछ जान्छ यस्तै हो भन्छ नि मान्छेले। सो त्यो हाइजिन फ्याक्टर हो क्या। अनि उत्प्रेरणा फ्याक्टर के भन्दा बोनस हो क्या। बोनस आयो भने नसोचेको विनफल गेन भन्छ नि, नसोचेको पैसा आयो भने त लटरी पर्यो भने त फुर्किन्छ नि त मान्छे, त्यो चाहिँ मोटिभेसन फ्याक्टर हो। सो मोटिभेसन फ्याक्टर, प्रेजेन्स अफ मोटिभेसन फ्याक्टर, इम्प्लोइ क्यान एडिसनली मोटिभेट। एब्सेन्स अफ मोटिभेसन फ्याक्टर, इम्प्लोइ क्यान नट एबान्डन द वर्क लाइक अलाउन्सेस, भत्ताहरू, यी सबै मोटिभेसन फ्याक्टर हो। अब अर्को चाहिँ म्याक्लिन्डेको 3 निड थ्योरी भन्छ, यो आवश्यकताको सिद्धान्त, म्याक्लिन्डेको अचिभमेन्टको सिद्धान्त पनि भन्छ यसलाई। यिनले चाहिँ 3टा निडको कुरा गरेका, एउटा निड फर पावर, निड फर एफिलिएसन, निड फर अचिभमेन्ट। कि मान्छे केही सफलताका लागि दौडिन्छ, कि शक्ति आर्जनका लागि दौडिन्छ, कि सम्बन्ध विस्तारका लागि दौडिन्छ हैन। अब अहिले तपाईँ र मेरो यो काम, मेरो सम्बन्ध विस्तारको निड ज्यादा भएर होला हैन। मैले कहीँ अब निजामती सेवाकोमा जागिर खाएँ, त्यो शक्तिको लागि होला, अनि अहिले पढ्दैछु म केही प्राप्तिको लागि होला। यसरी कर्मचारी पनि विभिन्न प्रकृतिको हुन्छ क्या। अनि कर्मचारी कुन प्रकृतिको, शक्तिको लागि दौडिने हो कि केही सफलताका लागि दौडिने हो कि वा यो सम्बन्धका लागि दौडिने हो,
यस्तो पहिचान गर्नुपर्छ र उत्प्रेरणा गर्नुपर्छ भन्छ क्या, त्यसरी लेख्नु पर्यो मिलाएर। अब अर्को छ यो एमसी ग्रेगर्सको थ्योरी एक्स एन्ड थ्योरी वाई। ग्रेगरले दुई प्रकारका कर्मचारीको कुरा गरे होइन। थ्योरी एक्स टाइपका कर्मचारी चाहिँ स्वाभाविक रूपमा काम नगर्ने, अल्छी, पैसा मात्रै खोज्ने, तलब मात्रै खोज्ने, भत्ता मात्रै चाहियो, यस्तो चाहिँ थ्योरी एक्स टाइपको कर्मचारी। थ्योरी वाई टाइपको कर्मचारी चाहिँ एकदम उत्प्रेरित होइन, एकदमै जोखिम लिने, काम गरौँ भन्ने भावना भएको, काम गरिहाल्ने, राम्रो पर्फर्मेन्स दिने। यो दुईटै कर्मचारी पहिचान गर्नुपर्छ भन्छ क्या यसमा। अर्को छ यो एडल्फरको ERG सिद्धान्त है। एडल्फरको ERG सिद्धान्त, E फर एक्जिस्टेन्स, R फर रिलेटेडनेस, G फर ग्रोथ। मान्छेका 5वटा निड होइन 3टा निड हुन्छन् भनेर त्यही मास्लोको 5वटालाई 3टामा यिनले खुम्च्याएका छन्। यी भए ट्रेडिसनल म्यानेजमेन्टका थियोरीहरू। ट्रेडिसनल थियोरीहरू के हो भन्नु भने यो थियोरीहरू लेखे हुन्छ। अब मोडर्न थियोरीहरू भनौँ भने अरू, तर जाँचमा थ्योरी मात्रै भन्दा ट्रेडिसनल र मोडर्न छुट्याउनु पर्दैन है। अब मोडर्न थ्योरी भनौँ भने एउटा एडम्सको इक्विटी थ्योरी। एडम्सले को समताको सिद्धान्त भन्छ नेपालीमा। यिनले के भने कर्मचारीलाई कार्य सम्पादन अनुसार व्यवहार गर्नुपर्छ, धेरै काम गर्ने कर्मचारीलाई धेरै रिटर्न दिनुपर्छ, कम काम गर्ने कर्मचारीलाई कम रिटर्न दिनुपर्छ। त्यो भयो भने समतामूलक व्यवहार हुन्छ र कर्मचारी उत्प्रेरित हुन्छ भन्छन् है। इक्विटेबल म्यानेजमेन्ट बिहेभियर सुड बी बेस्ड अन पर्फर्मेन्स। म्यानेजमेन्ट बिहेभियर सुड बी इक्विटेबल एन्ड जस्टिफिएबल टु अल द इम्प्लोइज भन्छ क्या यसमा। अर्को छ भिक्टर भ्रुमको अपेक्षाको सिद्धान्त, भ्रुम्स एक्सपेक्टेन्सी थ्योरी। भिक्टर भ्रुमको अपेक्षाको सिद्धान्तले चाहिँ के भन्छ, कर्मचारीले काम गर्नुभन्दा अगाडि केही अपेक्षा राखेको हुन्छ, त्यो अपेक्षा अनुसार काम भयो भने कर्मचारी अतिरिक्त कार्य सम्पादनका लागि हौसिन्छ, अपेक्षा पुरा भएन भने कर्मचारी काम गर्न छाड्छ। जस्तै उदाहरणका लागि तपाईँले अहिले 4औँ 5औँ तहमा जाँच दिनुभयो, नाम निक्ल्यो भने 6औँ तह प्रयास गर्नुहुन्छ नि त होइन। अब त्यो 4औँ तह अलि गुल्ट्याङ खाइयो 2-4 चोटि भने अनि जाँच दिनै मन लाग्दैन होइन। यो भिक्टर भ्रुमको अपेक्षा सिद्धान्तले यो भने हो। अर्को सिद्धान्त छ यो स्किनरको रिइन्फोर्समेन्ट थ्योरी, BF स्किनरको रिइन्फोर्समेन्ट थ्योरी। यो रिइन्फोर्समेन्ट थ्योरीले चाहिँ के भन्छ भने जस्तो तपाईलाई पनि बिहान उठ्दाखेरि पुरा उत्प्रेरित भइरहेको हुन्छ, बेलुका हुँदा उत्प्रेरणाको दर घट्दै जान्छ होइन। जब 6:30 बजीतिर यहाँ मसँग भेटघाट हुन्छ अनि फेरि उत्प्रेरणा बढ्छ नि, यो चाहिँ इन्फोर्समेन्ट भयो क्या, रिइन्फोर्समेन्ट भन्छ यसलाई। पुनः त्यसलाई ताजगी गर्ने, पुनः त्यसलाई उत्प्रेरित गर्ने। अब व्यवस्थापनले पनि त्यो गर्नुपर्छ। कार्य सम्पादनको बिचमा बसेर व्यवस्थापनले कर्मचारी अनुत्प्रेरित हुँदै डाउन हुँदै गएको छ भने फेरि अप गर्नुपर्छ र माथि लानुपर्छ भन्छ। त्यो रिइन्फोर्समेन्टले चाहिँ त्यो कुरा गर्छ। अर्को छ लकको गोल सेटिङ थ्योरी। यो गोल सेटिङ थ्योरी खासमा प्राइभेट ब्याङ्कहरूले युज गरेका छन्। कर्मचारीलाई केही लक्ष्य दिने होइन, त्यो लक्ष्य टार्गेट दिने अनि त्यो टार्गेट अनुसार उसले काम गरेन, टार्गेट पुरा गरेछ भने तेरो यो अचिभमेन्ट हुन्छ, पुरा गरेन भने यो अचिभमेन्ट हुन्छ। जस्तो तँलाई 6 महिना पछाडि म तेरो यति टार्गेट यति डिपोजिट पुऱ्याएछ भने प्रमोसन गरिदिन्छु, पुगेन भने डिमोसन गरिदिन्छु भनौँ भने यो गोल सेटिङ थ्योरी भयो क्या। यिनै हुन् सिद्धान्तहरू। अब ब्याङ्कमा कुन सिद्धान्त उपयोगी हुन्छ भने मेरो विचारमा एडम्सको इक्विटी थ्योरी लेख्दा राम्रो। जुनसुकै लेखे पनि केही समस्या छैन होइन। एडम्सको इक्विटी थ्योरी लेखे राम्रो। अब यसलाई कसरी लेख्नुपर्छ भने प्याराग्राफ चेन्ज गरेर एडम्सको समतामूलक सिद्धान्त ब्याङ्कमा ज्यादा उपयोगी हुन्छ, यसका कारणहरू देखाए बमोजिम छन्। एडम्स इक्विटी थ्योरी इज मोर एप्रोप्रिएट इन ब्याङ्क ड्यू टु फलोइङ रिजन्स। अब बुलेटमा लेख्नुपर्छ यसको चाहिँ। एडम्सको इक्विटी सिद्धान्तले कार्य सम्पादन उच्च भएकालाई उच्च व्यवहार र न्यून भएकालाई कमजोर पुरस्कार दिनुपर्छ भनेका छन्। एडम्स बिलिभ द्याट हायर पर्फर्मेन्स इम्प्लोइ सुड बी बेनिफिटेड बाई हायर रिवार्ड एन्ड लोअर बाई पनिसमेन्ट। अर्को चाहिँ व्यवस्थापनको व्यवहारमा समता आउँदा कर्मचारी र व्यवस्थापनको बिचमा उत्पादनमूलक सम्बन्ध रहन्छ। इफ म्यानेजमेन्ट बिहेभियर इज न्युट्रल देन रिलेसनसिप बिट्विन इम्प्लोइज एन्ड म्यानेजमेन्ट इज प्रोडक्टिभ भन्नु पऱ्यो दोस्रो। तेस्रोमा वैज्ञानिक कार्य सम्पादन लागू गरेर कर्मचारीलाई कार्य सम्पादनलाई पुरस्कारसँग जोड्नु पर्ने। इम्प्लिमेन्ट साइन्टिफिक म्यानेजमेन्ट सिस्टम एन्ड लिङ्क रिवार्ड एन्ड पनिसमेन्ट विथ पर्फर्मेन्स एप्राइजल। 4मा ब्याङ्कका कर्मचारीहरूमा क्षमता र ज्ञान बढी हुने भएको हुनाले उनीहरूलाई न्यायसङ्गत र समतामूलक व्यवहार गरिनुपर्छ। ब्याङ्क इम्प्लोइज आर नलेज बेस्ड, सो दे सुड बी जस्टिफिएबल एन्ड दे सुड बी ट्रिटेड एज इक्विटेबल एन्ड जस्टिफिएबल बिहेभियर। 5औँमा यसले सङ्गठनमा
र ट्रेड युनियन कर्मचारी र व्यवस्थापन बिचको द्वन्द्व र तनाव न्यूनीकरण गर्छ। इट हेल्प्स टु मिनिमाइज अर्गनाइजेसनल कन्फ्लिक्ट बिट्विन इम्प्लोइज, ट्रेड युनियन एन्ड म्यानेजमेन्ट। यति 5वटा पोइन्ट लेखे पुगिहालौँ। निष्कर्षमा आइयो है। निष्कर्षमा सङ्गठनात्मक लक्ष्य प्राप्तिका लागि कर्मचारीले गर्ने अतिरिक्त अग्रसरतालाई उत्प्रेरणा भनिन्छ। यस्तो अग्रसरता कर्मचारीले त्यसै गर्दैन, यो स्वार्थपूर्तिका लागि हुन्छ। त्यस्तो स्वार्थ भनेको कर्मचारीको आवश्यकता प्राप्ति हो। व्यवस्थापनले सो आवश्यकता पूर्तिका लागि काम गर्नुपर्छ भन्नु पर्यो है। मोटिभेसन इज सेल्फिश टेक्निक द्याट इफ इम्प्लोइज निड्स एन्ड डिजायर आर फुलफिल्ड देन इम्प्लोइ आर मोटिभेटेड। इट इज साइकोलोजिकल बिहेभियर। सो म्यानेजमेन्ट सुड ह्याभ गुड टेक्निक टु मोटिभेट द इम्प्लोइज। यसरी लेख्नुपर्छ साथी हो। अब आजको टपिकै हाम्रो मोटिभेसन हो, त्यही भएर यहाँहरूलाई पनि भित्रैबाट मोटिभेट भयो होला पढाइमा होइन। अब सौभाग्य पाउनु भएको छ, सुयोग्य अवसर पाउनु भएको छ, घरमा बसेर पढ्न लेख्न पाउनु भएको छ। मैले हरेक दिन एउटा अत्यन्तै इम्पोर्टेन्ट क्वेसनलाई कम्प्लिट आन्सरसहित भनिदिएको छु। यो भिडियोलाई पज गर्दै आन्सर कपीमा सार्नु होला। मैले सुरुमा तपाईँलाई रिटर्न आन्सर दिएँ, त्यो भनेको चाहिँ सुरुमा बानी लगाउनलाई मात्रै हो। तर अब चाहिँ तपाईँले के गर्नुपर्छ भने मैले भनेको कुरालाई भिडियो पज गर्दै त्यसलाई कपीमा उतार्नुपर्छ है। धेरै सुविधा दियो भने बोसो लाग्छ क्या मान्छेमा, बुद्धिमा पनि बोसो लाग्छ, भुँडीमा पनि बोसो लाग्छ धेरै सुविधा पायो भने। तर अलि हार्डवर्क गर्नुपर्छ, मेहनत गर्नुपर्छ। भिडियो सुन्दै त्यसलाई कपीमा उतार्नुहोस्। मैले भनेका शब्दहरू तपाईँको आन्सरमा पर्नुपर्छ। 10 नम्बरको लागि तपाईँले 2 पेजभन्दा धेर नलेख्नुहोस् होइन। अथवा तपाईँलाई कस्तो मोटो ह्यान्डराइटिङ छ भने त 2 पेज अलि धेर जाला, तर ठिक्कको ह्यान्डराइटिङ छ भने 2 पेजभन्दा धेर लेख्नु पर्दैन। मैले अहिले भनेको आन्सरहरू पनि त्यही बेसमा छ। त्यही भएर क्वेसन माथि राख्ने, त्यसको आन्सरलाई सिलसिलावार रूपमा मिलाएर राख्नु होला। ठिक छ। अब प्रिपरेसन गर्दै हुन्छ। सेल्फ प्रिपरेसन सबभन्दा राम्रो, आफै प्रिपेयर गर्नु राम्रो। तर पनि कतिपय कुराहरू नबुझिएको हुनसक्छ, गाइडेन्स देखाउनु पर्ने हुनसक्छ। अब यो अहिलेको अवसर चाहिँ यो सुयोग्य अवसर छ क्या। जस्तो पछि साउन भदौदेखि त मेरो पनि आफ्नो एक्जाम हुन्छ। मैले मेरो एक्जाममा खास तयारी गर्नै पर्छ, त्यही भएर म भ्याउँदिनँ पढाउन होइन। अहिले भ्याएको बेलामा पढाइरहेको छु। अब अहिले यो एडिबिएलको क्लास मेरो विचारमा अलमोस्ट सबै मैले नै पढाउँछु कि अहिले। तर अब साउन भदौतिर म नहुन पनि सक्छु, त्यही भएर मौका पाएको बेलामा पढिहाले पनि हुन्छ। त्यो स्मार्ट जिकेले उपलब्ध गराएको छ तपाईँलाई प्लेटफर्म। अब यो एडिबिएल पनि, एनपिएल पनि, आरबिबी पनि बिस्तारै हामी गर्छौँ। तर अब मेरो आफ्नो समय चाहिँ कस्तो हुन्छ मलाई थाहा छैन। यही भिडियो पनि मैले कन्टिन्यू गर्न सक्छु कि सक्दिनँ मलाई थाहा छैन, किन म आफै पनि एउटा फर्म भरेर एक्जामको प्रतीक्षामा छु नि त। त्यही भएर तपाईँले बुझिहाल्नुहुन्छ त्यो कुरा। ल, आजको हाम्रो क्लास यहीँ अन्त्य गर्छौँ। सबैलाई धेरै धेरै धन्यवाद। हस् त, समय शुभ रहोस्। बाई बाई।